Hello everyone, if the numerical problem of the chapter ionic equilibrium is troubling you, then don't worry, I am Supreme Thapa from Supreme's Coaching to help you out. If you are new to my channel, hit the red subscribe button and press the bell icon so that you are the one to know when I upload anything new. So let's get started. So chapter ionic equilibrium बाट चाहिँ हामीलाई जहिले पनि दुईटा टाइपको चाहिँ न्यूमेरिकल सोधिरा हुन्छ बोर्ड एक्जामिनेसनमा त्यो भनेको चाहिँ एउटा न्यूमेरिकल रिलेटेड टु द सोलुबिलिटी प्रोडक्ट एन्ड द कमन आयन इफेक्ट को बारेमा सोध्छ भने अर्को चाहिँ न्यूमेरिकल रिलेटेड टु द क्याल्कुलेसन अफ द OH माइनस कन्सन्ट्रेसन POH and H plus ion concentration and the pH of a given solution सोधेको हुन्छ र आज चाहिँ हामी के गर्न चाहन्छौँ त न्यूमेरिकल रिलेटेड टु द सोलुबिलिटी प्रोडक्ट र कमन आयन इफेक्ट को बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ भनिसकेपछि यसको प्रब्लम गर्नुभन्दा अगाडि हामी चाहिँ केही कुरा जानौँ जुन चाहिँ हामीलाई प्रब्लम गर्दाखेरि एकदमै अति आवश्यक छ त्यो कुरा जानेन भने हामीले के गर्न सकिदैन त अलिकति हामीलाई गाह्रो हुन्छ न्यूमेरिकल सल्भ गर्न त्यही भएर सुरुमा चाहिँ के जानौँ त भन्दाखेरि यो आयोनिक इक्विलिब्रियम च्याप्टर भरि नै हामीले कन्सन्ट्रेसन कुनै पनि सोलुसनको कन्सन्ट्रेसन यदि हामीलाई दिएको छ भने त्यसलाई चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ त मोल पर लिटरमा नै एक्सप्रेस गर्नुपर्छ मोल पर लिटरमा हुन्छ यदि क्वेशनले अब स्पेसिफिक ग्राम पर लिटर या नर्मालिटीमा चेन्ज गर भन्यो भने त्यो चेन्ज गर्नु परिहाल्यो तर हामीले चाहिँ जेनेरली भनेको चाहिँ के गर्छौं त मोल पर लिटरमा चाहिँ हामीले न्यूमेरिकल प्रब्लमहरु क्यारी आउट गर्छौं भनिसकेपछि एउटा कुरा फर्स्ट पोइन्ट चाहिँ के गर्नुपर्छ त हामीले जहिले पनि न्यूमेरिकल प्रब्लम गर्दाखेरि यति कन्सन्ट्रेसन चाहिँ हामीलाई केमा चाहिन्छ त मोल पर लिटरमा चाहिन्छ मोल पर लिटरमा चाहिन्छ है यो मोल पर लिटर या यसलाई चाहिँ के भनौं त मोलारिटी चाहिन्छ हामीलाई मोलारिटीमा चाहिँ एक्सप्रेस गर्नु पर्यो अब यसको एक दुईवटा फर्मुला लेख्यौं जस्तै मोलारिटी भनेको नम्बर अफ मोल्स हामीलाई चाहिने फर्मुला भनेको मोलारिटी m नम्बर अफ moles upon volume of that particular solution volume V in liter मोलारिटी को यदि फर्मुला जान्नु भने टाइप 1 को लागि चाहिँ न्यूमेरिकल गर्न सकिन्छ यसबाट पनि हामीलाई चाहिँ दुईटा टाइपको चाहिँ हुन्छ एउटा सुरु भनेको चाहिँ क्याल्कुलेसन अफ द सोलुबिलिटी हैन सोलुबिलिटी प्रोडक्ट क्याल्कुलेट गर्नको लागि चाहिँ सोध्छ अर्को टाइपमा चाहिँ कस्तो सोध्छ त भन्दाखेरि यही न्यूमेरिकलबाट पनि कति चाहिँ पीपीटी हुन्छ जस्तै एउटा सोलुसन दिएको छ त्यसको केएसपी दियो र भन्यो यदि हामीले अर्को कुनै सोलुसन त्यसमा थप्यौं भने पीपीटी हुन्छ कि हुँदैन भनेर सोध्छ भनिसकेपछि त्यो केसको लागि पनि हामीलाई के चाहिन्छ त त्योमा पनि एउटा केस चाहिन्छ पीपीटी फर्म हुनको लागि जहिले पनि आईपी चाहिँ के गर्नुपर्छ त्यो सोलुसनको चाहिँ केएसपी भन्दा ठुलो हुनुपर्छ अब आईपी भनेको के हो र केएसपी भनेको के हो केएसपी भनेको सोलुबिलिटी प्रोडक्ट आईपी भनेको चाहिँ के हो त आयोनिक प्रोडक्ट भनेको पहिला त यिनीहरु दुईटामा बुझ्यौं है त आईपी भनेको के हो र केएसपी भनेको के हो केएसपी भनेको पनि प्रोडक्ट अफ द कन्सन्ट्रेसन नै हो हैन प्रोडक्ट अफ द कन्सन्ट्रेसन अफ द आयन चाहिँ हो तर यो चाहिँ स्याचुरेटेड सोलुसनमा मात्र हुन्छ केएसपी चाहिँ तर आयोनिक प्रोडक्ट चाहिँ के हुन्छ त यो पनि प्रोडक्ट अफ द कन्सन्ट्रेसन अफ द आयन चाहिँ हो हैन रेस्पेक्टिभ सोलुसनको आयन चाहिँ हो त्यो डिसोसिएसन हुँदाखेरिको आयन्सको प्रोडक्टै हो तर यो चाहिँ के भने जुनै पनि सोलुसनमा हुन्छ केएसपी चाहिँ जहिले पनि के हुन्छ त केएसपी भनेको चाहिँ स्याचुरेटेड सोलुसनको मात्र हुन्छ तर आईपी चाहिँ जुनसुकै केसमा पनि हुन्छ अर जुनसुकै सोलुसनमा पनि हुन सक्छ आईपी चाहिँ भनिसकेपछि पीपीटी फर्म हुनको लागि हामीले जहिले पनि आईपी को भ्यालु चाहिँ केएसपी को भन्दा ठुलो हुनुपर्छ र अर्को मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मोलारिटी भन्नु नै सोलुबिलिटी हो भनी बुझ्नुपर्छ है नझुकिने सोलुबिलिटी भनेकै मोलारिटी हो यदि कुरा जान्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त न्यूमेरिकल प्रब्लमहरु चाहिँ बेसिकली जान्न सकिन्छ र अर्को कुरा चाहिँ के सोध्छ त हामीलाई घरिघरि यसको मोल दिएको हुन्छ मोल पर लिटर दिएको हुन्छ मोलारिटी दिएको हुन्छ हैन अनि त्यसको चाहिँ फाइन्ड गरेर चाहिँ ग्राम पर लिटरमा चाहिँ चेन्ज गर भनेर सोधिरा हुन्छ भनिसकेपछि मोलारिटीलाई ग्राम पर लिटरमा लानु पर्यो भने अब हामीलाई त थाहा छ नि ग्राम पर लिटर भनेको त मोलारिटी इन्टु मोलिकुलर वेट हो हैन मोलिकुलर वेट हो ग्राम पर लिटर भनेको त मोलारिटी इन्टु मोलिकुलर वेट हो भनिसकेपछि यदि हामीलाई ग्राम पर लिटरलाई चाहिँ मोलारिटीमा लानु पर्यो भने के हुन्छ त ग्राम पर लिटरलाई सिम्पल मोलिकुलर वेटले चाहिँ त्यसलाई डिवाइड गर्ने भनिसकेपछि
यदि हामीलाई दुईटा अब ग्राम पर लिटरलाई चाहिँ मोल पर लिटरमा लानु पर्यो भने सिम्पली यसलाई चाहिँ के गर्ने डिभाइडेड बाइ मोलिकुलर मास गरिदिने। अब मोल पर लिटरलाई चाहिँ ग्राम पर लिटरमा ल्याउनु पर्यो भने ग्राम पर लिटरमा लानु पर्यो भने चाहिँ इन्टु मोलिकुलर मास गरिदिने। यो गर्यो भने चाहिँ एक्सप्रेस हुन्छ। यति कुरा जान्यो भने चाहिँ हैन धेरै सजिलो हुन्छ। भनेपछि अब न्युमेरिकल गर्नतिरै लाग्यो है त। टाइप 1 तिर लाग्यो। अब यो चाहिँ हाम्रो के भयो त टाइप 1 को चाहिँ फर्स्ट क्वेशनले चाहिँ के भन्छ भन्दाखेरि द KSP अफ सैचुरेटेड CaCl2 इज 3.4 × 10⁻11 क्याल्कुलेट द कन्सन्ट्रेसन अफ द क्लोराइड आयन। भनेपछि चाहिँ हामीलाई क्लोराइड आयनको चाहिँ कन्सन्ट्रेसन सोध्यो। अब त्यो भन्दा नि पहिला चाहिँ डिफ्रेन्ट टाइप अफ साल्टको लागि चाहिँ KSP कसरी निकाल्ने त्यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि अघि पनि भने हो KSP भनेको त सिम्पली कन्सन्ट्रेसन अफ द मोलर प्रोडक्ट अफ द मोलर कन्सन्ट्रेसनको चाहिँ प्रोडक्ट हो इन सैचुरेटेड सोल्युसनको लागि हो भनिसकेपछि टाइप फर एक्जाम्पल हामीसँग चाहिँ टाइप 1 छ। टाइप 1 अफ द साल्ट चाहिँ के छ AB टाइपको चाहिँ छ भने यसमा यो एकचोटी टुक्रिँदाखेरि के दिने रहेछ त एउटा A दिने रहेछ अर्को चाहिँ एउटा B दिने रहेछ। भनेपछि एउटा 1 मोल A दिने रहेछ भने अर्को 1 मोल B दिन्छ। भनिसकेपछि यस्तो टाइपको लागि KSP चाहिँ कति हुन्छ त KSP भनेको जहिले पनि S × S हो किनभने मोलर कन्सन्ट्रेसनको प्रोडक्टको KSP भनेको। सिमिलरली अब हामीसँग टाइप 2 दियो टाइप 2 साल्ट छ जस्तै A to B टाइपको चाहिँ साल्ट छ भने यसको कन्सन्ट्रेसन कति हुन्छ त यो 1 मोल टुक्रिँदाखेरि दुईटा चाहिँ के दिने रहेछ 2 मोल अफ A दिन्छ भने 1 मोल अफ S दिन्छ। भनिसकेपछि यसको KSP चाहिँ कति हुने रहेछ KSP = 2S² × S हुन्छ। जहिले पनि सम्झिनु कि कोएफिसिएन्टमा जति हुन्छ भ्यालु त्यति नै पावरमा पनि यसको भ्यालु उति नै हुन्छ। जस्तै यहाँ 2 छ भने यहाँ पनि 2 नै हो। त्यस्तै गरेर अर्को टाइपको साल्ट जस्तै थर्ड टाइपको साल्ट A3B4 छ भने यसले चाहिँ के भन्न खोजेको त 1 मोल A3B4 टुक्रिँदाखेरि कति चाहिँ मोल दिने रहेछ 3 मोल अफ A दिन्छ र 4 मोल अफ B दिने रहेछ। भनिसकेपछि यसको लागि KSP कति हुन्छ त KSP भनेको KSP = 3S अफ A को पावर 3 होल फेरि पावर S को मात्र पावर हैन होल पावर लेख्ने होल पावर इन्टु 4 को पावर 4S को पावर 4 नै हुन्छ हैन। यो चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ KSP निकाल्न सकिन्छ। अब म तपाईहरुलाई एउटा चाहिँ यसको KSP लेख्न दिन्छु त्यो चाहिँ कमेन्ट सेक्सनमा मेरो लेख्नु होला है त आन्सर। यसको KSP कति हुन्छ त यो टाइपको चाहिँ A5 B5 टाइपको चाहिँ KSP कति हुन्छ कमेन्ट सेक्सनमा लेख्नु होला। अब हाम्रो क्वेशनतिर जाउँ है त। हाम्रो क्वेशनले के भन्छ त KSP अफ द सैचुरेटेड सोल्युसन इज 3.4 × 10⁻11 क्याल्कुलेट द कन्सन्ट्रेसन अफ क्लोराइड आयन। अब पहिला सुरु त हामी के गरौँ त CaCl2 लाई टुक्राउँ अर डिसोसिएसन गरौँ। CaCl2 क्याल्सियम क्लोराइड टुक्रिने हो भने Ca++ प्लस Cl- 2Cl- हुन्छ। अब यसले भन्नु खोजेको के त भन्दाखेरि यदि हामीसँग 1 मोल CaCl2 चाहिँ डिसोसिएसन भयो भने 1 मोल चाहिँ Ca++ दिने रहेछ। त्यस्तै गरेर चाहिँ 2 मोल अफ द Cl- कन्सन्ट्रेसन चाहिँ दिने रहेछ। भनिसकेपछि यसको लागि सपोज यो यदि S मोल हो भने यसले पनि S मोलले दिन्छ तर यसले चाहिँ कति दिने रहेछ 2S मोल दिने रहेछ हैन। अब के भनेछ त कन्सन्ट्रेसन अफ क्लोरिन आयन सोधेको छ। अब सिम्पली KSP को ठाउँमा भ्यालु राख्यो भने हाम्रो एन्सर आइहाल्छ। भनेपछि KSP वी नो दैट KSP = S × 2S को होल स्क्वायर भयो। यो भनेको हामीले कति देख्छ 3.4 × 10⁻11। त्यसै गरेर यो सल्भ गर्ने भने 4S³ आउँछ हैन। अब यसलाई 4 बनाउने हो भने S³ त्यसै गरेर यसलाई √³ बनाउने भने S आउँछ। देयरफोर अब यो सल्भ गर्ने भने S को भ्यालु चाहिँ कति आउँछ त 2.04 × 10⁻4 मोल पर लिटर आयो। MOL मोल पर लिटर आयो हैन। यति चाहिँ के भयो त कन्सन्ट्रेसन आयो। अघि पनि भने यदि एउटा S मोल चाहिँ CaCl2 डिसोसिएसन भयो भने के हुँदो रहेछ Ca++ एउटा S जान्छ भने Cl- चाहिँ कति हुँदो रहेछ 2 वटा चाहिँ के हुने रहेछ त आयन्समा चाहिँ टुक्रिने रहेछ। भनिसकेपछि टोटल कन्सन्ट्रेसन अफ द क्लोरिन सोधेको छ। भनिसकेपछि क्लोरिनको कन्सन्ट्रेसन या Cl- को कन्सन्ट्रेसन त कति हुन्छ 2S हुने भयो। भनिसकेपछि 2 × 2.04 × 10⁻4 गर्ने हो भने 4.08 × 10⁻4 मोल पर लिटर चाहिँ आउने रहेछ। मोल पर लिटर। Therefore, concentration of chloride ion is 4.04 ×
4.08 into 10 to the power minus 4 मोल पर लिटर चाहिँ कन्सन्ट्रेसन अफ द आयर। त्यसै गरेर अर्को क्वेशन गरौँ, क्वेशन नम्बर 2। अब क्वेशन नम्बर 2 ले के भन्छ त भन्दाखेरि द सोलुबिलिटी प्रोडक्ट अफ द चक at 25 degrees Celsius is 1.2 into 10 to the power minus 10 mole square per liter square. Calculate the solubility of chalk in gram per liter. अब यसमा के बुझ्नु पर्छ त भन्दाखेरि जहिले पनि सोलुबिलिटी प्रोडक्ट या केएसपी चाहिँ एउटा सोलुसनको लागि गिवन टेम्परेचरमा चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ, तर सोलुबिलिटी चाहिँ कन्स्ट्यान्ट हुँदैन। यो चाहिँ अहिले हामीलाई टाइप 2 को क्वेशन गर्दाखेरि चाहिँ चाहिन्छ। अहिले नै भनिहाले के भने त भन्दाखेरि सोलुबिलिटी चाहिँ त्यही रेन्जमा कन्सन्ट्रेसन बढायो भने पनि सोलुबिलिटी चेन्ज हुन सक्छ, तर सोलुबिलिटी प्रोडक्ट चाहिँ यति जति नै कन्सन्ट्रेसन बढाए पनि घटाए पनि त्यो चाहिँ सेम टेम्परेचरको लागि चाहिँ केएसपी को भ्यालु बराबर हुन्छ अर अनचेन्ज हुन्छ। अब भनिसकेपछि अब हाम्रो केसमा चाहिँ के छ त सोलुबिलिटी प्रोडक्ट अफ द चक इज यति दिएको छ। क्याल्कुलेट द सोलुबिलिटी अफ चक इन यो सोलुबिलिटी भनेको मैले के भनेको थिएँ मोलारिटी हो, मोल पर लिटर हो। भनेपछि मोल पर लिटरलाई ग्राम पर लिटरमा चेन्ज गर्न सकिन्छ। भनेपछि पहिला सुरु त चक भनेको चक भनेको CaCO3 हैन, यो टुक्रिनु पर्यो अर डिसोसिएसन हुनु पर्यो भने कसरी जान्छ त Ca++ प्लस CO3 माइनस माइनसमा जान्छ। यसरी चाहिँ डिसोसिएसन हुन्छ। यो भन्नुको मतलब के त भन्दाखेरि यदि 1 मोल CaCO3 चाहिँ डिसोसिएसन भयो भने त्यसले कतिवटा आयन्स प्रोड्युस गर्छ? एउटा Ca++ को 1 मोल को आयन प्रोड्युस गर्छ भने अर्को चाहिँ CO3 को माइनस माइनस चाहिँ गरेर एउटा मोल अफ द आयन चाहिँ प्रोड्युस गर्छ। भनेपछि यसले S वटा गर्यो भने यो पनि के भयो त S वटै आयन्स प्रोड्युस गर्छ भने यसले पनि S कन्सन्ट्रेसन प्रोड्युस गर्छ। भनेपछि अब यसबाट KSP को फर्मुला के हुन्छ? S * S स्क्वायर। भनेपछि सिम्पली KSP is equals to S into S। KSP को भ्यालु हामीले कति दिएको छ 1.2 into 10 to the power minus 10 equals S square। Therefore S solubility is equals to कति आउने भयो त 1.2 into 10 to the power minus 10 हैन। अब यसलाई सल्भ गर्ने हो भने यसको भ्यालु भनेको कति आउँछ 1.095 into 10 to the power minus 5। यो चाहिँ केमा भयो त मोल पर लिटरमा चाहिँ भयो हैन, एन्सर आयो। तर हामीलाई केमा सोधेको छ इन ग्राम पर लिटरमा चाहिँ सोलुबिलिटी निकाल्नु भनेको छ। सोलुबिलिटी भनेको मोलारिटी नै हो। अब अघि हामीले भनेको थियौं नि मोलारिटीलाई ग्राम पर लिटरमा चेन्ज गर्नु पर्यो भने के गर्ने त मोलारिटीलाई ग्राम पर लिटरमा चेन्ज गर्ने हो भने के गर्ने त यसलाई चाहिँ सिम्पली इन्टु मल्टिप्लिकेसन गरिदिने। यदि ग्राम पर लिटरलाई चाहिँ मोल पर लिटरमा ल्याउनु पर्यो भने डिवाइडेड बाइ मोलिकुलर मास गर्ने। भनिसकेपछि अब चर्को चाहिँ के गर्नु मोलिकुलर मास कति हुन्छ? क्याल्सियमको 40 हुन्छ, त्यसै गरेर चाहिँ कार्बनको 12 हुन्छ, त्यस्तै गरेर चाहिँ 16 into 3 यो गर्ने हो भने 40 + 2 52 6 3 18 + 8 48 यदि गर्ने हो भने चाहिँ कति आउँछ त 100 आउने हो हैन। 100 आउने रहेछ, मोलिकुलर वेट चाहिँ 100 हो भनिसकेपछि अब therefore solubility S is equals to 1.095 into 10 to the power minus 5 into 100 molecular mass is equals to gram per liter। अब यो गर्ने हो भने कति आउँछ त 100 ले मल्टिप्लाई गर्दाखेरि 1.095 into 10 to the power minus 3 चाहिँ के हुन्छ त एन्सर भनेको 1.095 into 10 to the power minus 3 ग्राम पर लिटर चाहिँ आयो। यति कन्सन्ट्रेसन चाहिँ आउने रहेछ। यसरी चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। अब अर्को क्वेशन गरौँ, क्वेशन नम्बर 3। अब यो चाहिँ क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 ले चाहिँ के भन्नु त भन्दाखेरि व्हाट इज द मिनिमम भोल्युम अफ वाटर रिक्वायर्ड टु डिजल्भ 1 ग्राम अफ क्याल्सियम सल्फेट एट 298 Kelvin and given KSP of CaSO4 is 9.1 into 10 to the power minus 6 mole square liter per liter square। अब यसमा हामीलाई भोल्युम सोध्यो। भोल्युम निकाल्नको लागि यदि हामीले मोलारिटी निकाल्यौं भने त भोल्युम निकाल्न सकिन्छ। किन भन्दाखेरि मोलारिटी भनेको के हो त मोलारिटी इज इक्वल्स टु नम्बर अफ मोल्स पर भोल्युम अफ दैट पर्टिकुलर सोल्युसन इन लिटर। अब यो फर्मुला हो। अब फेरि नम्बर अफ द मोल्स भनेको के हो गिवन मास अपन मोलिकुलर मास हो।
भनेपछि यसलाई अझै गर्ने हो भने गिवन मासलाई मैले W माने भने मोलिकुलर मासलाई M माने, यो M भनेको चाहिँ मोलार हो, स्मल m माने मोलिकुलर वेटलाई स्मल n इन्टु V गर्ने हो भने त हाम्रो के आउँछ त भोल्युम निकाल्न सकिन्छ यो रिलेसनबाट। भनिसकेपछि पहिला त हामीलाई के चाहियो त मोलारिटी चाहियो हैन, मोलारिटी चाहियो भनेपछि KSP को हेल्पबाट हामी के गरौँ मोलारिटी को भ्यालु चाहिँ निकालौँ भनेपछि यहाँ के सोध्यो त KSP हामीलाई CaSO को कति हो 9.1 × 10⁻⁻6 त्यो गर्नु भन्दा पहिला हामी के गरौँ CaSO को कसरी टुक्रिन्छ त्यो गरौँ। CaSO को डिसोसिएसन हुँदाखेरि जहिले पनि Ca++ SO4 माइनस हुन्छ हैन। भनेपछि यदि यो एउटा S मोल डिसोसिएट हुन्छ भने S वटा चाहिँ क्याल्सियम प्रोड्युस हुन्छ भने SO4 माइनस SA प्रोड्युस हुन्छ भनिसकेपछि देयरफोर KSP भनेको कति हुनेको KSP = S × S। अब KSP हामीलाई कति आछ 9.1 × 10⁻⁻6 = S²। यो स्क्वायर हटाउने हो भने यहाँ यो रुट राख्नु पर्यो हैन। देयरफोर S भनेको कति आयो त 3.01 × 10⁻³ मोल पर लिटर। अब हामीलाई के आयो त मोलारिटी थाहा पायौं। सोलुबिलिटी भनेकै मोलारिटी हो भनेपछि S को साटोमा m पर लेख्न मिल्छ। मोलारिटी = 3.01 × 10⁻³ अब यहाँ हामीलाई क्वेशनले के दिएको छ त 1 ग्राम क्याल्सियम पनि दिएछ भनेपछि गिवन मास पनि दियो। अब क्याल्सियम सल्फेटको मोलिकुलर मास भनेको हामी निकाल्न सक्छौं। जस्तै CaSO को कति हुन्छ त क्याल्सियमको 40 हुन्छ जस्तै अनि S सल्फरको भनेको 32 हुन्छ। त्यसै गरेर इन्टु 4 गर्ने हो भने यो भनेको त 72 हुन्छ। यो भनेको 16 4 64 यो गर्ने हो भने 138 चाहिँ आउने रहेछ। मोलिकुलर मास अफ CaSO को भनेको 138 भनेपछि यो फर्मुलामा यदि हामीले यो W पनि दिएको छ मोलिकुलर मास पनि थाहा छ भोल्युम यहाँबाट निकाल्न सकिन्छ। यो फर्मुला भ्यालु पुट गर्यो भने एन्सर आइहाल्यो। भनेपछि m भनेको हाम्रो कति हो 3.01 × 10⁻³ भनेपछि 3.01 × 10⁻³ ग्राम। गिवन वेट कति आछ 1 ग्राम दिएको छ। त्यस्तै गरेर मास भनेको 138 × V देयरफोर V = 1 × 138 × 3.01 × 10⁻³ यसलाई मल्टिप्लिकेसन गर्ने हो भने हाम्रो भोल्युम कति आउँछ त भोल्युम = 2.4 लिटर आउँछ। यो चाहिँ यति चाहिँ भोल्युम चाहिने रहेछ भनेपछि कति भोल्युम चाहिने रहेछ त मिनिमम भोल्युम भनेको 2.4 मिलियन अफ भोल्युम अफ द वाटर इज रिक्वायर्ड चाहिँ त्यति वाटर चाहिँ चाहिने रहेछ। अब यसको यो टाइप 1 को लास्ट क्वेशन गरौँ है त। टाइप 1 को लास्ट क्वेशन। अब क्वेशन नम्बर 4 ले चाहिँ के भन्छ त भन्दाखेरि द सोल्युबिलिटी अफ AgCl इन वाटर एट 298 K इज 1.43 × 10⁻³ ग्राम पर लिटर। त्यसै क्याल्कुलेट इट्स सोल्युबिलिटी इन 0.5 m KCl सोलुसन। अब यसमा पहिला सुरु त हाम्रो के गरौँ त भन्दाखेरि हामीले अघि पनि भनेको थियौं आयनिक इक्विलिब्रियम भरि हामी ग्राम पर लिटरमा हैन मोल पर लिटरमा काम गर्छौं भनेपछि यो KSP लाई चाहिँ मोल पर लिटरमा चेन्ज गरौँ भनेपछि KSP अफ कसको त भन्दाखेरि KSP अफ AgCl चाहिँ वाटरमा गर्ने हो भने यसको KSP भनेको 1.43 × 10⁻³ छ। अब ग्राम पर लिटरलाई मोल पर लिटरमा लानु पर्यो भने के गर्ने डिवाइडेड बाइ मोलिकुलर वेट गर्ने हैन। भनिसकेपछि AgCl को मोलिकुलर वेट भनेको 108 प्लस 35.5 यो सल्भ गर्ने हो भने हाम्रो एन्सर भनेको कति हुन्छ त 9.96 × 10⁻⁵ मोल पर लिटर भयो। मोल पर लिटर भयो हैन मोल पर लिटर भयो। अब KSP चेन्ज गर्ने। अब अर्को चाहिँ के भन्छ त भन्दाखेरि क्याल्कुलेट इट्स सोल्युबिलिटी इन 0.5 m KCl सोलुसन। यो भन्नुको मतलब के हो त भन्दाखेरि अब हामीसँग सपोज एउटा बिगरमा चाहिँ KCl सोलुसन छ। KCl सोलुसन चाहिँ कति मोल भएको चाहिँ छ त सपोज यो चाहिँ KCl हो। यो चाहिँ 0.5 KCl 0.5 मोल KCl चाहिँ छ हैन मोलार KCl सोलुसन छ। यदि हामीले AgCl लाई चाहिँ यो सोलुसनमा हाल्यौं भने AgCl को सोल्युबिलिटी चाहिँ के हुन्छ भनेर सोध्यो। अघि पनि मैले के भनेको थिएँ भन्दाखेरि सोल्युबिलिटी प्रोडक्ट अर KSP को भ्यालु चाहिँ एउटा सोलुसनको लागि सेम रेन्जको टेम्परेचर छ भने त्यो कहिले पनि अनचेन्ज हुन्छ त्यही भइरहन्छ। भनेपछि
यो केसमा हाम्रो सोल्युबिलिटी अनचेन्ज हुन्छ तर सोल्युबिलिटी चाहिँ चेन्ज हुने भयो किन भन्दाखेरि त्यहाँनिर हामीले के बढाएको छ केसीएल चाहिँ बढाएको छौँ केसीएल भनेपछि कमन आयन इफेक्ट हुन्छ तर यो सोलुसनमा यदि हामीले एजीसीएल हाल्यौँ भने के हुने भयो त कमन आयन इफेक्ट हुने भयो कमन आयन इफेक्ट भनिसकेपछि अब हेर्नु है त यो मिक्सरमा हेर्नु है त केसीएल कति दिएको छ यो 2 बिट गर्ने के प्लस प्लस सिएल दिएको त्यस्तै गरेर चाहिँ यसको कन्सन्ट्रेसन भनेको 0.5 दिएको छ अब यो 0.5 मोल छ भने के प्लस कति बन्छ 0.5 बन्छ हैन 0.5 एमए बन्छ त्यस्तै गरेर सिएल पनि 0.5 मोलार नै बन्ने काम गर्छ हैन त्यस्तै गरेर सोलुसनमा त दुईटा यो मिक्सरमा त दुईटा सोलुसन छ भनेपछि हामीले त त्यही मिक्सरमा चाहिँ सोल्युबिलिटी अफ हामीले के निकाल्नु छ एजीसीएल को सोल्युबिलिटी निकाल्नु छ हैन भने अब मिक्सरमा त दुईटा छ एउटा केसीएल छ अर्को त्यस्तै गरेर एजीसीएल छ एजीसीएल पनि टुक्रिनु पर्यो भने एजी प्लस प्लस सीएल माइनस अब हामीले यसको सोल्युबिलिटी निकाल्ने हो यो त थाहा छैन यो सपोज एस मानौं यो पनि एस मानौं यो पनि एस मानौं अब हामीलाई यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि टीएसपी भनेको त कन्सन्ट्रेसन रेस्पेक्टिभ कन्सन्ट्रेसनको अब जरुरी छैन कि यो एजीसीएल बाट मात्र आको सीएल मात्र चाहिँ हुन्छ तर यहाँनिर त सीएल को कन्सन्ट्रेसन कति छ त 0.5 पनि छ भनिसकेपछि केएसपी निकाल्दाखेरि यो सीएल सँग चाहिँ एस प्लस 0.5 पनि गर्नुपर्छ किन भन्दाखेरि कमन आयन इफेक्ट पनि भयो र केएसपी को डेफिनेसन भनेको त कन्स्टिट्युएन्ट आयन्स को चाहिँ के हो त प्रोडक्ट अब यहाँनिर जरुरी छैन कि यो सोलुसनमा एजीसीएल बाट आएको सीएल ले मात्र चाहिँ केएसपी डिटरमाइन गर्छ नो यहाँ मिक्सर भरिमा सीएल आयन कन्सन्ट्रेसन कति छ त्यसले चाहिँ केएसपी डिटरमाइन गर्ने हो भनिसकेपछि केएसपी इज इक्वल्स टु केएसपी लाई हामीले कति लेख्न सकिन्छ त यसको एस छ एस इन्टु एस प्लस 0.5 यो गर्ने अब केएसपी को भ्यालु सब्स्टिट्युट गरेर एस को निकाल्न सकिन्छ एस भनेको कति छ त केएसपी भनेको 9.96 इन्टु 10 टु द पावर -5 दिएको छ त्यस्तै गरेर अब अर्को कुरो यो इन कम्प्यारिजन 0.5 र s को कम्पेयर गर्ने हो भने s चाहिँ 0.5 को एकदमै सानो भ्यालु आउँछ त्यही भएर यसमा s चाहिँ के गर्न सकिन्छ नियरली इक्विभ्यालेन्ट टु 0 हुन्छ भनेपछि 0 प्लस 0.5 गर्ने 0.5 नै हुन्छ भनेपछि s इन्टु 0.5 अब यहाँबाट s इज इक्वल्स टु 9.96 इन्टु 10 टु द पावर -5 डिवाइडेड बाइ 0.5 गर्ने हो भने हाम्रो सोल्युबिलिटी आउँछ यो सोल्युबिलिटी कति आउँछ त भन्दाखेरि 1.992 इन्टु 10 टु द पावर 5 -5 मोल पर लिटर आउने रहेछ यति चाहिँ हाम्रो एन्सर आउँछ भनिसकेपछि सोल्युबिलिटी अफ द एजीसीएल चाहिँ कति हुने रहेछ त 1.992 इन्टु 10 टु द पावर -5 मोल पर लिटर when it is in the 0.5 mkcl मा चाहिँ यस्तो क्वेशन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ केएसपी चाहिँ एउटा सेम रेन्ज अफ द टेम्परेचरमा छ भने चाहिँ त्यो अनचेन्ज हुन्छ हैन केएसपी चाहिँ अनचेन्ज हुन्छ रिमेन सेम हुन्छ तर सोल्युबिलिटी चाहिँ चेन्ज हुन्छ र अर्को चाहिँ कमन आयन इफेक्टले गर्दाखेरि चाहिँ यसमा हामीले कति अरु चाहिँ जोडेको छौं त अरु कति सीएल माइनस चाहिँ प्लस भएको छ या माइनस भएको छ सीएल माइनस मात्र हैन कि कुन चाहिँ कमन आयनको चाहिँ कति प्लस या माइनस भएको छ त्यसलाई पनि चाहिँ हामीले छोड्नु हुँदैन यसरी चाहिँ सल्भ गर्न सकिन्छ अब हामी टाइप 2 तिर लाग्यौं टाइप 2 मा चाहिँ हामीले के सोच्छौं त टाइप 2 मा चाहिँ हामीले जेनरली प्रब्लम गर्ने भनेको चाहिँ पीपीटी अकर हुन्छ कि हुँदैन पीपीटी फर्म हुन्छ कि हुँदैन अब त्यसको लागि त केएसपी र आईपी चाहिन्छ अहिले त गरेपछि थाहा हुन्छ र अर्को सोध्यो भने चाहिँ कति पीपीटी चाहिँ फर्म हुन्छ त्यति जान्यो भने हाम्रो 5 मार्क्स चाहिँ इजिली क्वेशनमा चाहिँ आउँछ अहिलेसम्म चाहिँ यदि हजुरहरुलाई यो भिडियो मन परिरहेछ भने लाइक गर्न नबिर्सनुहोस् त्यस्तै गरेर मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोस् अब यो चाहिँ टाइप 2 को फर्स्ट क्वेशन भयो यसले चाहिँ के भन्छ त भन्दाखेरि द सोल्युबिलिटी अफ एजीसीएल यहाँ चाहिँ सोल्युबिलिटी प्रोडक्ट हुन्छ सोल्युबिलिटी प्रोडक्ट of AgCl is 1.5 into 10 to the power -10 अनि क्वेशन के छ त भन्दाखेरि will a precipitate of AgCl from when 20 ml of 0.001 normality NaCl is mixed with 80 ml of 0.01 NaGNO3 solution भनिसकेपछि यसले चाहिँ के भन्छ पहिला सुरु त सोल्युबिलिटी प्रोडक्ट अफ AgCl हामीलाई दियो 1.5 into 10 to the power -10 दियो त्यो अर्को चाहिँ के सोध्छ त भन्दाखेरि यदि
प्रिसिपिटेट अफ AgCl चाहिँ फर्म हुन्छ कि हुँदैन जब हामीले चाहिँ 0.001 नर्मालिटी अफ 20 ml अफ NaCl चाहिँ 80 ml अफ 0.01 NaGNO3 सोलुसनमा हाल्यौं भनेर चाहिँ सुरु भनिसकेपछि अब यो भन्नुको मतलब हामीलाई एउटा सोलुसन छ अरे सपोज त्यसमा चाहिँ दुईटा मिक्सरहरु मिक्स गरेर छ एउटा भनेको चाहिँ AgNO3 त्यसै गरेर अर्को भनेको चाहिँ के छ त NaCl यो यदि दुईटा गर्ने हो भने AgCl को PPD चाहिँ फर्म हुन्छ कि हुँदैन त भनेर सोध्यो अब त्यसको लागि हामीले के गर्नु पर्यो त यो मिक्सरमा भएको Ag कन्सन्ट्रेसन त्यसै गरी Cl को कन्सन्ट्रेसन निकाल्ने हो र त्यो दुईटाको KSP त्यसको चाहिँ IP निकाल्ने हो अब यो त स्याचुरेटेड सोलुसन भएन किन भन्दा मिक्सरमा चाहिँ डिजल्भ भइरहेछ भनिसक्यो यो त अनस्याचुरेटेड सोलुसन भयो किनभने मोर नम्बर अफ द के भइरहेछ मिक्सरहरु चाहिँ डिजल्भ भइरहेछ भनेपछि यो अनस्याचुरेटेड सोलुसन भयो भनेपछि यहाँले चाहिँ के भन्नु भयो त आइपी चाहिँ कति आउँछ यदि आइपी चाहिँ यो सोलुबिलिटी प्रोडक्ट भन्दा कम आयो भने प्रिसिपिटेसन हुँदैन तर आइपी यदि यो केएसपी भन्दा ठुलो भयो भने चाहिँ प्रिसिपिटेसन अकर हुन्छ भनेपछि पहिला त यो मिक्सरमा हेरौँ है त अब यहाँनेरि चाहिँ फर एजी लेखौँ के दिएको छ त फर हामीलाई के दिएको छ AgNO3 को लागि दिएको छ त्यस्तै गरेर फर NaCl अघि पनि भनेको थिएँ यदि हामीलाई जहिले पनि कन्सन्ट्रेसन चाहिँ नर्मालिटी ग्राम पर लिटरमा दिएको छ भने आयनिक इक्विलिब्रियम भरि नै हामीलाई केमा चाहिन्छ त मोलारिटीमा चाहिन्छ र अब यसलाई नर्मालिटीलाई कसरी चाहिँ मोलारिटीमा चेन्ज गर्ने भनेपछि हामीलाई भोल्युमेट्रिक एनालाइसिसबाट थाहा छ फर्मुला त्यो भनेको नर्मालिटी इज इक्वल्स टु n फ्याक्टर इन्टु मोलारिटी हो हैन नर्मालिटी यहाँ दिएको छ 0.01 भनिसकेपछि n फ्याक्टर NaCl को n फ्याक्टर भनेको के हो त 1 हुन्छ n फ्याक्टर भनेको के हो त्यसको बेसिसिटी पनि हुन सक्छ एसिडिटी पनि हुन सक्छ त्यसको भ्यालेन्सी पनि हुन सक्छ हैन त्यस्तै गरेर टोटल नम्बर अफ द क्याटायन्स टोटल नम्बर अफ द एनायन्स पनि हुन सक्छ हैन त्यो भनिसकेपछि NaCl को कसरी हुने Na+Cl- भनेपछि टोटल नम्बर अफ द क्याटायन्स कति 1 हुन्छ त्यसै गरी एनायन पनि 1 हुन्छ अब त्यसको भनिसकेपछि 1 भयो n फ्याक्टर भनेको कति भयो त 1 भयो भनिसकेपछि यसको मोलारिटी इज इक्वल्स टु मोलारिटी m चाहिँ कति हुने भयो त 0.001 upon 1 मोलारिटी यो भनेको 0.001 मोलार त्यस्तै गरेर भोल्युम कति दिएको छ त हामीलाई VOLUM भोल्युम भनेको कति दिएको छ त भोल्युम V1 इज इक्वल्स टु कति दियो 20 ml दियो 20 ml चाहिँ दियो हैन त्यस्तै गरेर फर NaCl को लागि मोलारिटी पनि के हुन्छ मोलारिटी M2 इज इक्वल्स टु पनि कति हुने हो 0.01 नै हुन्छ 0.01 n हुन्छ किन भन्दाखेरि यसको पनि n फ्याक्टर भनेको त 1 नै हुन्छ किनभने AgNO3 टुक्रिनु पर्यो भने Ag+NO3- मा जान्छ भनेपछि यसको पनि टोटल नम्बर अफ क्याटायन्स भनेको 1 हुन्छ भनेपछि टोटल नम्बर अफ क्याटायन्स त्यसै गरी टोटल नम्बर अफ एनायन पनि 1 हुन्छ भनेपछि 0.01 डिभाइडेड बाइ 1 भनेको कति हुन्छ त 1 नै हो भनेपछि यसको मोलारिटी पनि 1 हुन्छ त्यस्तै गरी हामीलाई भोल्युम कति दिएको छ त VOLUM भोल्युम V2 पनि कति दियो त हामीलाई 80 ml दियो भनिसकेपछि यो सोलुसनको टोटल भोल्युम चाहिँ कति हुन्छ त 80 प्लस 20 इज इक्वल्स टु 100 ml हुन्छ त टोटल भोल्युम इज इक्वल्स टु टोटल भोल्युम भनेको 100 ml हो हैन 100 ml हो अब यहाँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो मोलारिटी भनेको कति ml को लागि हो त 20 ml को लागि चाहिँ मोलारिटी 0.01 मोलार हो भने 100 ml को लागि चाहिँ कति हुनु पर्छ किनभने हामीसँग टोटल भोल्युम भनेको 100 ml छ भनेपछि यसको मोलारिटी यो त फर 20 को लागि हो हैन फर 20 ml को लागि हो भने फर 100 ml को लागि कति हुन्छ त मोलारिटी फाइनल मोलारिटी भनेको चाहिँ कति हुन्छ त मोलारिटी M1 फाइनल मोलारिटी M1 भनेको चाहिँ 0.001 इन्टु 20 अपॉन 100 किनभने हामीसँग त यो त के को लागि मात्र हो त 20 ml को लागि मात्र हो तर हामीसँग टोटल भोल्युम भनेको त कति छ 100 ml भनिसकेपछि यसलाई काट्यो भने 1/5 भनेपछि यसको आन्सर भनेको 2 इन्टु 10 टु द पावर -4 आयो यसको भ्यालु कति आयो त 2 इन्टु 10 टु द पावर -4 चाहिँ आयो यति चाहिँ मोल फर टोटल भोल्युमको लागि हो त्यस्तै गरेर अब यहाँनेरि मोलारिटी यति छ अब भोल्युम हामीसँग छ 80 ml छ भनेपछि 100 ml को लागि नर्मालिटी मोलारिटी चाहिँ कति हुन्छ किनभने त हामीलाई त टोटल भोल्युमको लागि चाहिएको हो भनेपछि मोलारिटी कति हुने भयो त मोलारिटी चाहिँ टोटल भोल्युमको लागि टोटल M2 भनेको चाहिँ कति हुन्छ त मोलारिटी
m2 फर 100 ml को लागि चाहिँ m2 को चाहिँ कति हुने भयो त 0.01 into 80 upon 100 यो गर्ने काटिन्छ 2 4 5 4 upon 5 र यो गर्ने हो भनेको चाहिँ 8 into 10 to the power minus 3 आयो हैन 3 मोलर आयो भनेपछि यहाँबाट हामीले के बुझ्यौ त भन्दाखेरि AgNO3 को 100 ml यो सबै भोल्युमको लागि चाहिँ कन्सन्ट्रेसन कति आयो त 2 into 10 to the power minus 4 मोलर आयो हैन मोलर आयो त्यस्तै गरेर NaCl को लागि चाहिँ के आयो त 8 into 10 to the power minus 3 मोलर आयो यो नजिकै यो 5 लेखेको है 35 हैन यो चाहिँ यता काट्दाखेरि 5 गर्ने थियो यो चाहिँ -3 मोलर भयो अब हामीलाई के चाहिएको छ त प्रिसिपिटेसन अफ AgCl चाहिँ हुन्छ कि हुँदैन भन्ने थियो अब हामीलाई आइपी निकाल्नु छ आइपी निकाल्नको लागि Ag को कन्सन्ट्रेसन एज वेल एज Cl को कन्सन्ट्रेसनलाई मल्टिप्लाई गर्ने नि आइपी आउँछ अब यहाँबाट कन्सन्ट्रेसन भनेको 2 into 10 to the power minus 4 मोलर आछ हैन AgNO3 को त्यस्तै गरेर NaCl को यति आएको छ भने अब यसलाई टुक्रायो भने त Ag प्लस र Cl माइनस पाउन सक्छु भनेपछि मैले यतिलाई मेटाए हैन अब मैले के गर्छु त भन्दाखेरि टुक्राउँछु के यसलाई टुक्राउँछु त भन्दाखेरि एउटा सुरु भनेको चाहिँ NaCl लाई टुक्रायो भने कसरी टुक्रिन्छ Na प्लस Cl माइनस मा टुक्रिन्छ त्यस्तै गरेर यो कति मोल थियो त हामीसँग भनेको 8 into 10 to the power minus 3 थियो हैन यो यति हुँदाखेरि यो पनि कति नै हुन्छ त यो कति आयन्स प्रोड्युस हुन्छ त 8 into 10 to the power minus 3 मोलारै फर्म हुन्छ हैन त्यसै गरेर Cl पनि 8 into 10 to the power minus 8 into 10 to the power minus 3 नै हुन्छ भनेपछि यो पनि 8 into 10 to the power minus 3 मोलार त्यस्तै गरेर अर्को हामीसँग के छ त AgNO3 छ AgNO3 टुक्रिनु पर्यो भने कसरी टुक्रिन्छ AgNO3 पनि Ag प्लस NO3 माइनस मा टुक्रिन्छ भनेपछि यसको कन्सन्ट्रेसन कति छ 2 into 10 to the power minus 4 छ भनेपछि यसमा पनि यति नै आयन 2 into 10 to the power minus 4 आयन चाहिँ प्रोड्युस हुन्छ Ag को NO3 को भने उति नै हुन्छ भनिसकेपछि 2 into 10 to the power minus 4 मोलार हुन्छ भने यो पनि 2 into 10 to the power minus 4 मोलारै हुन्छ अब हामीलाई क्वेशनमा के चाहिएको त AgCl को आयनिक प्रोडक्ट चाहिएको अब सोलुसन भरिमा Ag को कन्सन्ट्रेसन कति छ 2 into 10 to the power minus 4 मोलार छ त्यस्तै गरेर Cl को कति छ त 8 into 10 to the power minus 3 छ अब यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने हाम्रो Ip आउँछ त्यो भनेको मतलब अब Ip चाहिँ कति भयो त S into Ip भनेको चाहिँ S भन्दा पनि Ag प्लस into Cl माइनस यसको कन्सन्ट्रेसन भनेको हामीसँग 2 into 10 to the power minus 4 छ त्यसै गरी Cl को भनेको 8 into 10 to the power minus 3 छ हैन यो दुईटा भयो अब यसलाई मल्टिप्लाई गरेर आन्सर हाम्रो कति आउँछ त 1.6 into 10 to the power minus 6 आउँछ किनभने 8 to the 60 10 to the power 7 एकै हो 1.6 into 10 to the power minus 6 मोल स्क्वायर पर लिटर स्क्वायर आयो अब यो दुईटा भ्यालु हेर्नु यहाँनेरि सोलुबिलिटी को KSP को सोलुबिलिटी प्रोडक्ट KSP को भ्यालु को 1.5 into 10 to the power minus 10 छ तर हाम्रो Ip भनेको कति आयो 1.6 into 10 to the power minus 6 अब यो दुईटा भ्यालुमा कम्पेरिजन गर्दाखेरि Ip चाहिँ के भयो त Ip is greater than KSP भनिसकेपछि हाम्रो PPT चाहिँ के हुने भयो त AgCl चाहिँ फर्म हुने भयो अब PPT yes PPT will be formed when it is mixed up with the यो भयो सेकेन्ड क्वेशनले चाहिँ के भन्छ त भन्दाखेरि if precipitation occurs how many moles of AgCl are precipitated भनेर चाहिँ सोध्यो अब कति मोल्स अफ द AgCl चाहिँ precipitated भयो भनेर सोध्यो त्यसको लागि त पहिला सुरु हामीले के गर्नु पर्छ अमाउन्ट अफ द AgCl चाहिँ प्रिसिपिटेट भएको चाहिँ अमाउन्ट निकाल्नु पर्छ अब अमाउन्ट अफ द प्रिसिपिटेटेड निकाल्नको लागि चाहिँ दुईटा तरिका छ दुईटा मेथड छ एउटा सुरु भनेको चाहिँ यदि हामीले KSP र IP बाट निकाल्ने हो भने चाहिँ यो IP माइनस KSP गर्नुपर्छ हैन IP माइनस KSP गर्यो भने कति अमाउन्ट अफ द प्रिसिपिटेट भयो त्यो निक्लिन्छ अब सोलुबिलिटीको एप्रोचबाट गर्ने हो भने चाहिँ पहिला चाहिँ जति थियो सोलुबिलिटी अनि लास्टमा जति सोलुबिलिटी आउँछ त्यसलाई माइनस गर्ने हो यसमा चाहिँ सोलुबिलिटी अफ इनिशियल AgCl माइनस फाइनल AgCl गर्नुपर्छ सोलुबिलिटी अफ AgCl गर्नुपर्छ तर हामीले कन्स्ट्यान्ट AP
अ सोल्युबिलिटी प्रडक्ट या आइपी प्रडक्ट गरेर गर्ने भने चाहिँ आइपी माइनस प्रडक्ट गर्नुपर्छ। अब यहाँबाट हामीलाई त आइपीबाट गर्दा सजिलो हुन्छ, आइपी र केएसपीबाट गर्दा सजिलो हुन्छ भनिसकेपछि अब सेकेन्ड नम्बरको लागि चाहिँ एमाउन्ट अफ एजिसिएल प्रिसिपिटेटेड चाहिँ कति हुन्छ त आइपी माइनस केएसपी, आइपी माइनस केएसपी हुन्छ। यो भनेको कति हुन्छ त 1.6 into 10 to the power minus 6 minus 1.5 into 10 to the power minus 10 भयो। अब यसको यो गर्ने हो भने हाम्रो एन्सर कति हुन्छ त 1.59 into 10 to the power minus 6 आयो, 6 मोल पर लिटर, मोल पर लिटर चाहिँ हाम्रो एन्सर आयो हैन। अब हामीलाई के सोधेको छ त एमाउन्ट अफ द प्रिसिपिटेटेड सोल्युसन, तर कतिमा सोधेको छ त नम्बर अफ मोल्समा सोधेको छ। र अघि पनि मैले भनेको थिएँ के भनेको थिएँ त भन्दाखेरि नम्बर अफ मोल्स निकाल्नु पर्यो भने हामीलाई मोलारिटीको फर्मुला छ, किनभने यो त यति एमाउन्ट त प्रिसिपिटेट भएको भनिसकेपछि त यो पनि मोलारिटी नै हो हैन। मोलारिटी इज इक्वल टु नम्बर अफ मोल इन्टु भोल्युम हो हैन, त्यो थाहा छ। भनिसकेपछि फर्मुलामा लगाइदिने हो भने हामीले सिम्पली फर्मुला युज गरिदिने भने हाम्रो नम्बर अफ मोल आउँछ। अब के गरौँ त भन्दाखेरि मोलारिटी इज इक्वल टु नम्बर अफ मोल्स अपन भोल्युम। भोल्युम केमा छ भन्दाखेरि भोल्युम भनेको लिटरमा हो, तर हामीसँग भोल्युम केमा दिएको छ एमएल मा दिएको छ भनिसकेपछि इन्टु 1000 गर्नु पर्यो हैन। यो चाहिँ एमएल मा भयो, यो चाहिँ 1000 मा भयो। अब यहाँबाट हाम्रो मोल भनेको त यहाँ 1.59 इन्टु 10 टु द पावर माइनस 6, 1.59 इन्टु 10 टु द पावर माइनस 6 इज इक्वल टु नम्बर अफ मोल्स हामीले चाहिने हो। त्यस्तै गरी नम्बर अफ मोल्स, भोल्युम भनेको हाम्रो कति छ त मिक्सरको भोल्युम 100 ml छ, 100 ml छ, माथि 1000 ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो दुईटा काट्यो, यो 10 तल आउँछ भनेपछि 1.59 इन्टु 10 टु द पावर माइनस 5 मोल चाहिँ के हुने रहेछ त नम्बर अफ मोल्स हुने रहेछ। भनिसकेपछि नम्बर अफ मोल चाहिँ कति हुने रहेछ त 1.59 इन्टु 10 टु द पावर माइनस 5 चाहिँ प्रिसिपिटेट हुने रहेछ। यसरी चाहिँ टाइप 1 को फर्स्ट क्वेसन गर्नु। अब टाइप 1 को सेकेन्ड क्वेसनतिर लागौँ। क्वेसन नम्बर 2 ले चाहिँ के भन्छ द सोल्युबिलिटी प्रोडक्ट अफ BaSO4 इज 1.1 इन्टु 10 टु द पावर माइनस 10 एट 25 डिग्री सेल्सियस। What amount of the BaSO4 will be precipitated if 1 millimole of H2SO4 is added to 1 liter of saturated solution? यसले भन्न खोजेको के हो त भन्दाखेरि यदि हामीसँग पहिले चाहिँ 1 लिटरको चाहिँ यो चाहिँ 1 लिटरको चाहिँ के छ त हामीसँग स्याचुरेटेड BaSO4 सोल्युसन छ हैन। त्यसमा चाहिँ यो चाहिँ सपोज BaSO4 सोल्युसन छ भने यदि मैले यसमा चाहिँ कति त 1 मिलिमोल भनेपछि 1 इन्टु 10 टु द पावर माइनस 3 मोल चाहिँ H2SO4 हाले भने कति एमाउन्ट अफ द BaSO4 चाहिँ प्रिसिपिटेट आउट हुन्छ भनेर चाहिँ निकाल्नु छ। भनेपछि त पहिला सुरु त यो हाल्नु भन्दा अगाडिको चाहिँ हामीले के निकाल्नु त सोल्युबिलिटी अफ BaSO4 निकाल्नु पहिला सुरु त। भनिसकेपछि BaSO4 टुक्रिँदाखेरि BaSO4 टुक्रिनु पर्यो भने कसरी टुक्रिन्छ त Ba प्लस SO4 माइनस माइनस हुन्छ। भनिसकेपछि यसको KSP हामीलाई दिएको छ भनेपछि यहाँबाट सोल्युबिलिटी निकाल्न सकिन्छ। KSP इज इक्वल्स टु S इन्टु S भनेपछि 1.1 इन्टु 10 टु द पावर माइनस 10 छ हैन। यसलाई यो गर्ने भने S आउँछ। S इज इक्वल्स टु S को भ्यालु भनेको 1.04 इन्टु 10 टु द पावर माइनस 5 चाहिँ मोल पर लिटर आयो हैन, मोल पर लिटर आयो। यो चाहिँ फर्स्ट सोल्युबिलिटी भयो, सोल्युबिलिटी अफ BaSO4। यो चाहिँ H2SO4 हाल्नु भन्दा पहिलाको केसमा। अब H2SO4 हालिसकेपछि मिक्सरमा हामीसँग के छ त दुईटा कन्डिसन छ। एउटा सुरु भनेको चाहिँ H2SO4 पनि टुक्रिने भयो, BaSO4 पनि टुक्रिने भयो। भनिसकेपछि H2SO4 टुक्रिनु पर्यो भने जहिले पनि H प्लस SO4 माइनस माइनस हुन्छ, यहाँनिर 2 हुन्छ। भन्नुको मतलब यदि 1 मोल H2SO4 चाहिँ टुक्रियो भने दुईटा H प्लस आयन प्रोड्युस गर्छ, त्यस्तै गरेर चाहिँ एउटा SO4 माइनस हुन्छ। भनिसकेपछि यदि हामीलाई तर क्वेशनले कति दिएको छ 1 मिलिमोल दिएको छ भनिसकेपछि यदि यो चाहिँ 1 इन्टु 10 टु द पावर माइनस 3 हो भने यसमा चाहिँ कति हुन्छ त 2 इन्टु 10 टु द पावर माइनस 3 हुन्छ भने मोल हुन्छ भने यो चाहिँ 1 इन्टु 10 टु द पावर माइनस 3 मोल हुन्छ। त्यस्तै गरेर हामीसँग सोलुसनमा अर्को के भन्छ BaSO4 पनि छ। भनेपछि BaSO4 टुक्रियो भने पनि
Ba++ प्लस SO4 माइनस माइनस हुन्छ। यसमा पनि यदि यो S छ भने यो S हुन्छ, यो पनि S हुन्छ। अब यो केसबाट चाहिँ हामीले के निकाल्नु पर्यो त, यो S' को भ्यालु निकाल्नु पर्यो, S को भ्यालु निकाल्नु पर्यो र यो S चाहिँ यो S सँग सानो भयो भने, यो S चाहिँ यो S भन्दा सानो भयो भने चाहिँ प्रिसिपिटेट आउट हुन्छ। यदि यो S चाहिँ ठुलो भयो भने, यो भन्दा ठुलो भयो भने प्रिसिपिटेट आउट हुँदैन। भनिसकेपछि अब यहाँबाट S निकाल्नको लागि त के छ त, हामीलाई अघि भर्खर पनि भनेको थिएँ, सेम टेम्परेचर छ भने KSP जहिले पनि के हुन्छ त, रिमेन कन्स्टेन्ट हुन्छ। र अघिको केसमा चाहिँ हामीले केबाट गरेका थियौँ, IP बाट निकालेका थियौँ, किनभने त्यहाँ चाहिँ KSP दिएको थियो र AgCl र यसको कन्सन्ट्रेसन दिएको थियो। त्यहाँबाट चाहिँ हामीलाई के निकाल्न सजिलो भएको थियो त, IP निकालेर गर्न सजिलो भएको थियो। तर यो केसमा त हामीले IP निकाल्न सक्दैनौँ, किन भन्दाखेरि यहाँनिर त Ba++ को कन्सन्ट्रेसन त हामीले दिएको छ त छैन। भनेपछि यदि त्यस्तो दिएको छैन भने चाहिँ हामीले सोल्युबिलिटीको एप्रोचबाट जानुपर्छ। अब यसको KSP त कन्स्ट्यान्ट हुन्छ, किन भन्दाखेरि टेम्परेचर चेन्ज भएको छैन। टेम्परेचर चेन्ज नभइसकेपछि हामीले के लेख्न मिल्छौँ त भन्दाखेरि KSP और नयाँ KSP इज इक्वल्स टु Ba को S छ प्लस, अब यहाँनिर हेर्नु त कमन आयनको कारणले फेरि SO4 चाहिँ कति छ त टोटल भनेको 10⁻³ प्लस S हुन्छ। किन भन्दाखेरि अघि पनि मैले भनेको थिएँ कि SO4 त IP बनाउनको लागि त यो त जोडिसकेको छ, यो स्याचुरेटेड सोलुसन भटिसकेको छ हैन। किनभने H2SO4 हाल्ने बित्तिकै त्यो स्याचुरेटेड सोलुसन हुँदैन। स्याचुरेसन सोलुसन नभइसकेपछि हामीले IP निकाल्नुपर्छ र IP जरुरी छैन कि यो BaSO4 बाट आएको SO4 को मात्र प्रडक्ट हो, अरूबाट पनि यो टोटल एमाउन्ट अफ द भोल्युममा चाहिँ कति चाहिँ SO4 छ त्यसले मल्टिप्लाई गर्ने हो। भनिसकेपछि S इन्टु S प्लस 1 इन्टु 10⁻³ मोल हुन्छ। अब अघि पनि भनेको S यो इनको कम्प्यारिजनमा गर्ने हो भने S एकदमै सानो भ्यालु हुन्छ। भनेपछि KSP को भ्यालु हामीसँग 1.1 इन्टु 10⁻10 छ, 10 छ, डिभाइडेड बाइ 1 इन्टु 10⁻³ यो रिजन किन भन्दाखेरि यो S चाहिँ टेन्स टु एकदमै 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 सानो छ। केसँग भन्दाखेरि 10⁻³ सँग चाहिँ एकदमै सानो छ। भनेपछि यो चाहिँ S आयो। अब यो S निकाल्ने हो भने कति आउँछ त, हाम्रो भ्यालु भनेको 1.1 इन्टु 10⁻7 चाहिँ आयो, मोल पर लिटर आयो हैन। अब यो दुईटा कम्प्यारिजन गर्ने हो भने सपोज मैले झुकिन्छौँ, यसलाई SS मानौँ, यसलाई पनि SS मानौँ, यसलाई पनि SS मानौँ, त्यसै गरी SS। अब S' को भ्यालु चाहिँ कति आयो त, S' को भ्यालु चाहिँ 1.1 इन्टु 10⁻7 मोल पर लिटर आयो। अब यो भ्यालुसँग त के छ त, यो त एकदम सानो भ्यालु भयो। सानो भ्यालु भइसकेपछि एमाउन्ट अफ द प्रिसिपिटेट क्याल्कुलेट गरेछ भनेपछि सोलुबिलिटी माइनस यो सोलुबिलिटी फर्म भएको चाहिँ अब H2SO हालिसकेपछि सोलुबिलिटी दिए भनेपछि एमाउन्ट अफ प्रिसिपिटेटेड BaSO भनेको चाहिँ कति हुन्छ त, 1.04 इन्टु 10⁻5 माइनस 1.1 इन्टु 10⁻7 यो गर्ने हो भने हाम्रो एन्सर आइहाल्यो। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 1.029 इन्टु 10⁻5 मोल पर लिटर आउँछ। यति चाहिँ के हुने रहेछ त, यति एमाउन्ट अफ द BaSO सोलुसन चाहिँ प्रिसिपिटेट आउने रहेछ। जतिखेर चाहिँ अब यसमा हामीले के गर्यौँ त, पहिला सुरु त BaSO लाई टुक्रायौँ, हामीलाई KSP दिएको छ, यसको KSP दिएको छ, KSP दिएपछि त्यसको सोलुबिलिटी निकाल्यौँ। किन भन्दाखेरि हामीलाई यसमा दुईटा अब प्रिसिपिटेट कति भएको छ भने त इनिशियल सोलुबिलिटी माइनस फाइनली सोलुबिलिटी गर्यो भने एमाउन्ट अफ द प्रिसिपिटेट आउँछ। भनेपछि पहिला सुरु हामीले के गर्यौँ त, इनिशियल सोलुबिलिटी निकाल्यौँ। सोलुबिलिटी निकालिसकेपछि H2SO4 सोलुसन हालिसकेपछि सोलुबिलिटी कति आउँछ त भनेर निकाल्यौँ। त्यो चाहिँ 1.1 इन्टु 10⁻7 मोल पर लिटर निकाल्यौँ र यो माइनस यो इनिशियल माइनस फाइनल गर्यौँ भने चाहिँ एमाउन्ट अफ द प्रिसिपिटेट आउँछ र एमाउन्ट अफ द प्रिसिपिटेट भनेको 1.029 इन्टु 10⁻5 मोल पर लिटर। अब हामी क्वेसन नम्बर 3 जुन चाहिँ एकदम फ्रिक्वेन्टली चाहिँ बोर्ड एक्जामिनेसनमा सोधिरहेको छ त्यो क्वेसन गरौँ है त। नाउ लेट अस डु क्वेसन नम्बर 3। यसले चाहिँ के भन्छ त भन्दाखेरि द सोलुबिलिटी प्रोडक्ट अफ CaOH होल ट्वाइस एट 25 डिग्री सेल्सियस इज 4.42 इन्टु 10⁻5 of 500 ml of saturated solution of CaOH whole twice is mixed up with an equal volume of 0.4 mole NaOH. How much CaOH whole twice
इन ग्राम इज प्रिसिपिटेट। अब यसले चाहिँ के भने त भन्दाखेरि यति सोल्युबिलिटी यति स्याचुरेटेड सोल्युसन भएको 500 ml चाहिँ इक्वल भोल्युम अफ NaOH सँग चाहिँ जोडिस अर मिक्सअप गरिस् भने कति प्रिसिपिटेट हुन्छ भनेर चाहिँ हामीलाई क्वेशनले सोध्यो। भनेपछि यसको त सुरुमा हामी के गरौँ त, अब यसमा पनि हामीलाई सोल्युबिलिटी प्रोडक्ट दिएको छ हैन, सोल्युबिलिटी प्रोडक्ट दिएको छ। यदि हामीले यसमा पनि अब सोल्युबिलिटी प्रोडक्ट दिएको छ भनिसकेपछि त यसको सोल्युबिलिटी निकालेर कम्पेयर गर्ने हो भने एमाउन्ट अफ द CaOH होल ट्वाइस प्रिसिपिटेट भएको निकाल्न सकिन्छ। भने सुरुमा हामी के गरौँ त, यसको इनिसियल चाहिँ के निकाल्नु त, सोल्युबिलिटी निकाल्नु। त्यो चाहिँ केबाट त भन्दाखेरि CaOH होल ट्वाइस टुक्रिँदाखेरि कसरी चाहिँ टुक्रिन्छ त, Ca++ प्लस OH माइनस, यो दुईटा हुन्छ। यसको भन्नुको मतलब यदि 1 मोल चाहिँ CaOH टुक्रियो भने 1 मोल Ca++ बन्छ भने 2 मोल OH माइनस बन्छ। भनिसकेपछि यसको KSP S into 2S को स्क्वायर। यसमा KSP हाम्रो कति आएर त 4.42 into 10 to the power -5 divided by 4 is equals to S। यति गर्ने हो भने हाम्रो एन्सर S को भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 0.0222 आउने रहेछ, मोल आउने रहेछ हैन, मोल पर लिटर। यो भनेको मोल पर लिटर। अब हामीलाई यहाँ के सोधेको छ त भन्दाखेरि 500 ml अफ स्याचुरेटेड सोल्युसन। यसमा चाहिँ 5 ml, अब यो चाहिँ स्याचुरेटेड सोल्युसन भनेपछि यसको सोल्युबिलिटी पनि कति भयो, 0.022 मोल पर लिटर हुने भयो। अब एउटा हुन्छ यसमा 500 ml को चाहिँ के छ त, 500 ml को चाहिँ के छ त, हामीसँग CaOH होल ट्वाइस छ। यदि हामीले त्यसैमा चाहिँ फेरि 500 ml को NaOH त्यसको कन्सन्ट्रेसन चाहिँ 0.4 थप्ने हो भने चाहिँ कति एमाउन्ट अफ प्रिसिपिटेट हुन्छ। अब यसमा हामीले फेरि अर्को थप्यौं, यसमा फेरि 500 के थप्यौं, यसमा चाहिँ 500 थियो भनेपछि अर्को पनि फेरि 500 थपेर चाहिँ के गर्यौं त, NaOH थप्यौं। त्यसको कन्सन्ट्रेसन भनेको चाहिँ कति छ त, 0.4 मोलर छ। अब यहाँनिर बुझ्नुपर्ने के छ त भन्दाखेरि यदि जहिले पनि भोल्युम चाहिँ इक्वल छ भने त्यसको कन्सन्ट्रेसन चाहिँ हाफले घट्छ। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि सपोज यदि मैले इनिसियल फेजमा यो सोल्युसनको कन्सन्ट्रेसन चाहिँ यसको कन्सन्ट्रेसन चाहिँ सपोज 1 थियो रे। अब यसमा मैले चाहिँ के गरेँ त, यसको इनिसियल कन्सन्ट्रेसन 1 थियो भने यदि मैले यसलाई 2 बनाएँ, कन्सन्ट्रेसन यसको भोल्युम चाहिँ डबल बनायो भने त्यसको कन्सन्ट्रेसन मतलब मोलारिटी या सोल्युबिलिटी चाहिँ के हुन्छ त, घट्दै जान्छ। किन भन्दाखेरि सोल्युबिलिटी भनेको त एमाउन्ट अफ द सोल्युट डिजल्भ इन इट्स सोल्युसन हो। भनेपछि त्यसको सोल्युसन बढ्यो तर एमाउन्ट अफ द त्यो बराबरी छ भनेपछि सोल्युबिलिटी चाहिँ के हुन्छ त, घट्छ, पक्कै घट्छ। भनेपछि यदि हामीले भोल्युम चाहिँ डबलले बढायौँ भने सोल्युबिलिटी चाहिँ के गर्छ त, हाफ भएर चाहिँ घट्छ। त्यही भएर हाम्रो इनिसियल हाम्रो S को कन्सन्ट्रेसन चाहिँ कति हुने भयो त, CaOH होल ट्वाइस को इनिसियल कन्सन्ट्रेसन भनेको यो अपॉन 2 हुने भयो। किन भन्दाखेरि इक्वल, यहाँनिर चाहिँ के भनेछ, इक्वल भोल्युममा चाहिँ यो थपिया छ भनेपछि इनिसियल सोल्युबिलिटी कति हुने भयो त, 0.01111 मोल पर लिटर हैन। यो भन्नुको मतलब यति 0.0111 मोल चाहिँ टुक्रिँदाखेरि कतिवटा हुने रहेछ त, 0.011 मोल अफ Ca++ निक्लिनु हो। त्यस्तै गरेर 2 into 0.011 मोल अफ OH निस्किनु हो। अब मिक्सरतिर जाउँ है त। मिक्सरमा हामीसँग के छ त, एउटा सुरु भनेको चाहिँ CaOH होल ट्वाइस छ, त्यसै गरी अर्कोमा चाहिँ NaOH छ हैन। अब यसको NaOH को पनि कन्सन्ट्रेसन त 0.4 दिएको छ, तर त्यसको पनि घट्ने चाहिँ कति भयो त, 0.2 मा जाने भयो। किन भन्दाखेरि त्यो पनि इक्वल एमाउन्टमा गएको छ नि त, इक्वल एमाउन्ट अफ द भोल्युम चाहिँ एड भएको छ भनेपछि त्यो पनि घट्ने भयो, यो पनि 0.2 हुने भयो। भनेपछि मिक्सरमा अब हेरौँ है त। मिक्सरमा हामीसँग के छ त, दुईटा छ। एउटा सुरु भनेको चाहिँ NaOH छ हैन, NaOH छ। यो टुक्रिनु पर्यो भने Na++ OH माइनस पनि जान्छ। यसको कन्सन्ट्रेसन भनेको 0.4 थियो, तर इक्वल एमाउन्ट अफ द भोल्युम एड गरेको हुनाले यसको के हुन्छ त, कन्सन्ट्रेसन चाहिँ हाफ हुन्छ। भनेपछि यदि यो 0.2 हो भने हामीसँग के हुन्छ त, Na+ पनि 0.2 नै हुन्छ। त्यस्तै गरेर यो पनि 0.2 मोल
मोलारै मोलार हुन्छ। अब यो अब अर्को हामीसँग के छ त, त्यसै गरी CaOH होल्ड वाइज छ। CaOH होल्ड वाइजको चाहिँ कति प्रिसिपिटेट हुन छ भनेर त थाहा छैन हामीलाई, भने सपोज त्यसलाई S डैश मानौँ भनिसकेपछि प्रिसिपिटेट अब CaOH होल्ड वाइजको हैन, CaOH होल्ड वाइज यो पनि डिसोसिएसन हुनु पर्यो भने Ca++ प्लस OH माइनस कति होल भनिसकेपछि यदि यो S वटा चाहिँ टुक्रियो, S ड्यास वटा चाहिँ छ भने Ca++ को नम्बर कति हुन्छ, S ड्यास हुन्छ हैन। त्यसै गरी OH को कन्सन्ट्रेसन चाहिँ कति हुने भयो त, 2S ड्यास हुने भयो, 2S ड्यास, किनभने यहाँनिर दुई छ नि त, दुईटा हुन्छ। अब यो कन्डिसनमा चाहिँ हाम्रो CaOH होल्ड वाइज चाहिँ कति फर्म हुन्छ त। अब यो केसमा चाहिँ हाम्रो CaOH होल्ड वाइज चाहिँ कति फर्म हुन्छ त भनेर हेर्नु पर्यो। त्यसको लागि हामीलाई के चाहियो त, Ca++ को कन्सन्ट्रेसन चाहियो, त्यसै गरेर चाहिँ टोटल कन्सन्ट्रेसन अफ द OH माइनस को कन्सन्ट्रेसन चाहियो। त्यसको लागि अब यसको लागि पनि के हुने भयो, KSP त सेम हुने भयो, किन भन्दाखेरि यो पनि 25 मै भएको छ, अरु टेम्परेचर चेन्ज भएको छैन भनेपछि KSP के हुन्छ त, S dash into 2S plus 0.2 को होल स्क्वायर। किन यहाँ हामीले स्क्वायर गर्नु भन्दाखेरि यहाँनिर हामीले चाहिएको क्याल्सियम हाइड्रोक्साइडको प्रिसिपिटेट भएको छैन भनेर चाहिएको हो, तर टोटल अमाउन्ट अफ द OH चाहिँ कति छ, 2S plus 0.2 हो हैन। तर अनि यो मैले अघि पनि भनेको थिएँ, यदि हामीसँग कोएफिसिएन्टमा 2 छ भने पावरमा पनि त्यति नै भ्यालु हुन्छ, 2 नै हुन्छ भनेपछि अब यसलाई सल्भ गर्ने भने KSP को भ्यालु भनेको 4.42 into 10 to the power कति भयो -5 अपॉन, अब यो एभरेजमा है त 0.2 को कम्पेयर गर्ने हो भने 2S चाहिँ एकदमै सानो भ्यालु हुन्छ, नियरली इक्विभ्यालेन्ट टु 0 भनेपछि यो 0.2 प्लस 2S गर्ने हो भने 0.2 नै हुन्छ भनिसकेपछि S ड्यास चाहिँ कति हुने हो त, 0.2 को होल स्क्वायर इज इक्वल्स टु S ड्यास। अब यो S ड्यास कति आउँछ है त, 1.105 into 10 to the power -3 आयो, यो चाहिँ के आयो त, S ड्यास भयो। अब S ड्यास आयो हैन, S ड्यास पनि आयो र हामीसँग चाहिँ के छ, इनिशियल पनि कन्सन्ट्रेसन छ भनिसकेपछि यो दुईटालाई माइनस गर्ने हो भने त हाम्रो के आउने रहेछ त, अमाउन्ट अफ CaOH होल्ड वाइज चाहिँ प्रिसिपिटेट भएको चाहिँ यति अमाउन्ट चाहिँ आउने रहेछ। अब हामीलाई अमाउन्ट अफ द प्रिसिपिटेट चाहिएको हो हैन, प्रिसिपिटेसन चाहिएको भनिसकेपछि मोलारिटी M = 0.01111 minus 1.105 into 10 to the power -3, यो गर्ने भने हाम्रो आन्सर कति आउँछ त, 0.0101 आयो हैन। यदि चाहिँ के हुने रहेछ त, यदि अमाउन्ट अफ द मोल पर लिटर चाहिँ के हुने रहेछ त, यदि अमाउन्ट अफ द CaOH होल्ड वाइज चाहिँ प्रिसिपिटेट आउट हुने रहेछ। अब हामीलाई क्वेशनले के सोधेको छ त, हाउ मेनी CaOH होल्ड वाइज इन ग्राम इज प्रिसिपिटेटेड। अब ग्राममा निकाल्नु परेको छ हैन, ग्राममा निकाल भनेको छ भने अब यसको लागि हामीलाई मोलारिटीको फर्मुला के हो त, मोलारिटी इज इक्वल्स टु गिवन वेट अपॉन मोलिकुलर मास इन्टु भोल्युम चाहियो हैन। भोल्युम केमा चाहिएको छ त, लिटरमा चाहिएको, तर हामीसँग टोटल भोल्युम कति छ त, इक्वल भोल्युम भनिसकेपछि 500 into 2 भनेको कति हुन्छ त, 1000 ml, त्यो भनेको 1 लिटर हो भनेपछि भोल्युम इज इक्वल्स टु 1 हुन्छ। त्यसै गरी मोलिकुलर वेट अफ CaOH होल्ड वाइजको निकाल्नु, क्याल्सियम भनेको क्याल्सियमको 40 हुन्छ। त्यसै गरी अक्सिजनको हामीसँग कति रहेछ त, अक्सिजन दुईटा छ भनेपछि 16 into 2 इज इक्वल्स टु 32, 32 वटा हुन्छ भने हाइड्रोजनको पनि कति हुन्छ त, 2 हुन्छ। यो गर्ने हो भने कति हुन्छ त, 74 चाहिँ के हुने रहेछ त, यसको मोलिकुलर वेट। अब यो फर्मुलामा भ्यालु हाल्ने हो भने हाम्रो अमाउन्ट अफ द CaOH होल्ड वाइज प्रिसिपिटेटेड इन ग्राम पनि निस्किने रहेछ। हामीलाई चाहिने भनेको W हो, M भनेको भ्यालु हाम्रो 0.0101 छ। त्यसै गरेर W चाहिने भनेपछि मोलिकुलर मास 74 into 1 इज इक्वल्स टु W, यो भनेको 0.0704 ग्राम इज इक्वल्स टु W। Therefore 0.07 ग्राम अफ
CaOH होल ट्वाइस इज प्रिसिपिटेटेड भनेर चाहिँ सोधिन्छ। यसरी चाहिँ हामीले न्युमेरिकल गर्न सकिन्छ। न्युमेरिकल गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि एउटा सुरु चाहिँ टाइप 1 र टाइप 2 को गरौँ। टाइप 1 मा ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि हामीले आयनिक इक्विलिब्रियम भरि नै कन्सन्ट्रेसन निकाल्नु पर्यो भने मोल पर लिटरमै क्यारिड आउट गर्छौं हैन न्युमेरिकल गर्नु पर्दाखेरि। दोस्रो ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले टाइप 1 को गर्दाखेरि मोलारिटी भनेकै सोलुबिलिटी हो हैन, त्यसमा नझुकिने। अनि त्यसपछि अब त्यसबाट विभिन्न क्वेशन सोध्न सक्छ, जस्तै यहाँबाट वेट निकाल भनेर सोधिन सक्छ, मोलिकुलर मास निकाल भनेर सोधिन सक्छ, भोल्युम निकाल्न सकिन्छ भनेपछि यो मोलारिटीकै फर्मुला लाउने हो, त्यो भइहाल्यो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ मोल पर लिटरलाई चाहिँ ग्राम पर लिटरमा लानु पर्यो भने मोल पर लिटरलाई ग्राम पर लिटरमा लानु पर्यो भने जहिले पनि इन्टु मोलिकुलर मास गर्दै मोलिकुलर मासले त्यसलाई मल्टिप्लाई गर्ने। त्यस्तै गरेर हामीलाई ग्राम पर लिटरलाई चाहिँ मोल पर लिटरमा ल्याउनु पर्यो भने जहिले पनि डिभाइडेड बाइ मोलिकुलर मास गर्ने। त्यति गर्यो भने टाइप 1 को न्युमेरिकल गर्न सजिलो हुन्छ। र टाइप 2 को न्युमेरिकल गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने यदि हामीलाई कुनै पनि अब एउटा सपोज यही केसमा हेरौँ, सोलुबिलिटी प्रोडक्ट चाहिँ एउटा सेम रेन्ज अफ द टेम्परेचरको लागि चाहिँ सेम हुने भयो, त्यो कहिले पनि चेन्ज हुँदैन। त्यहाँ चाहे कन्सन्ट्रेसनको बढायौं घटायौं हैन, कन्सन्ट्रेसनलाई बढाए घटाए पनि केही पनि हुँदैन, तर सोलुबिलिटी चाहिँ चेन्ज हुन्छ, सोलुबिलिटी प्रोडक्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ। यो कुरा बुझ्यौं भने चाहिँ अर्को प्रिसिपिटेट हुनको लागि चाहिँ हाम्रो जहिले पनि केएसपी चाहिँ आइपी भन्दा चाहिँ के हुनुपर्छ त लेस अर सानो भ्यालु चाहिँ हुनुपर्छ। आइपी जहिले पनि केएसपी भन्दा ठुलो हुनुपर्छ, तब मात्र चाहिँ प्रिसिपिटेट आउट हुन्छ। यति कुरा बुझ्यौं भने चाहिँ हामीले न्युमेरिकल गर्न सजिलो हुन्छ। आशा छ हजुरहरूले यो भिडियो हेरेर चाहिँ केही कुरा सिक्नुभयो। यदि हजुरहरूले सिक्नुभयो भने आफ्नो साथीहरू मार्फत सबैलाई सेयर गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। धन्यवाद।